नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तारूढ नेकपा भित्रको विवाद मिलाउन अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले घर दैलो कार्यक्रमको सुरुवात गर्नुभएको छ। शीतल निवासको ढोका मात्र ढकढकाउँदै आउनुभएका ओली शनिबार कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको दैलोमा पुग्दा नेपाली राजनीतिमा फरक अनुमान सुरु भएको छ। उहाँले दाहालको दैलो मात्र नभई रामबहादुर थापाको दैलो पनि टेक्न पुग्नुभयो। कुरा जेसुकै हुन्, तर यसले नेकपा भित्र चुलिदो तनावलाई मत्थर पार्ने अनुमान भने धेरैले गरेका छन्। एक समय संवादविहीन अवस्थामा पुगेर पुनः जोडिन थालेको अध्यक्ष द्वयको जोडीको यो मिलनले सत्तारूढमा देखिएको सकसलाई खुकुलो पार्ला नै। तर हुन्छ भनेर हुने भनेको काम नगरी आफ्नै धुनलाई महत्त्व दिने ओलीलाई विश्वास गरिहाल्ने वातावरण भने अझै बनिसकेको छैन। नेकपाका नेताहरू नै बताउँदै आएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा स्थायी कमिटीको अघिल्लो दिन प्रधानमन्त्री ओली भेटघाटमा सक्रिय। अध्यक्ष दाहालसँगको छलफलपछि गृहमन्त्रीसँग पनि छलफल। साँझ राष्ट्रपतिसँग भेटवार्ता। कांग्रेस र जनता समाजवादी पार्टीबीच दुई बुँदे समझदारी। संसद अधिवेशन बोलाउन दबाव दिने सरकारको कार्यशैलीको विरोध। कोरोना संक्रमणको दर निरन्तर घट्दै पछिल्लो एक सातामा कुनै एक दिन पनि संक्रमितको संख्याले 1000 को अंक छुन सकेन। सर्वोच्च अदालतले गर्यो बैना सम्बन्धी फैसला। अचल सम्पत्ति बिक्रीको हकमा अब घरमा गरिएको बैनाले कानुनी मान्यता नपाउने। व्हाइट मनी बनाउनका लागि अदालतमा दुई पक्ष बीच मिलेर र सबै बक्यौता भुक्तानी नभएसँग आन्दोलन जारी राख्ने उखु किसानको चेतावनी। भुक्तानी दिलाउन प्रतिबद्ध रहेको सरकारको भनाई। भुक्तानी नगराई सम्पूर्ण समस्याको समाधानको ठोस आधार नली हामी यहाँबाट फर्क्दैनौँ। हामी निरन्तर न्यूजमा छौं। पार्टीभित्रको आन्तरिक विवाद चर्किएको बेला नेकपाका अध्यक्ष केपी शर्मा ओलीले खुमलटार पुगेर अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। खुमलटारमा ओली र दाहालबीच करिब आधा घण्टा छलफल भएको थियो। संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेश फिर्ता गर्ने गत बुधबारको सहमति पालनामा प्रधानमन्त्रीले आलटाल गरिरहँदा दुई अध्यक्षबीच शनिबार भेटवार्ता भएको हो। पार्टीमा आन्तरिक विवाद चर्किरहेका बेला एकपछि अर्को गरी नेताहरू दाहाललाई भेट्न खुमलटार जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा दुई अध्यक्षद्वय पार्टी एकता बलियो बनाउने लगायतका विषयमा कुराकानी भएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। अध्यक्षहरूबीच छलफल भइरहेको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले प्रस्ताव फिर्ता लिन उहाँले आग्रह गरिराख्नु भएको छ। अध्यक्ष कमरेड प्रचण्डले पार्टी एकतालाई अलि नयाँ सिराबाट नयाँ ढङ्गले लैजाने पहल प्रयत्न गरिराख्नु भएको छ। आज यिनै विषयमा उहाँहरूबीच हिजो अस्तिकै झैँ यो निरन्तरताको छलफल मात्रै हो, त्योभन्दा बाहेक अरू के हो? भेटवार्ताको स्थान मात्र परिवर्तन भएको, कुनै नयाँ विषयमा छलफल नभएको सापकोटाले जानकारी दिनुभएको छ। भेटमा उपाध्यक्ष गौतम पनि सहभागी हुनुभएको थियो। गत बुधबारको स्थायी कमिटी बैठकमा सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र प्रचण्ड नेपाल समूहले विशेष अधिवेशन आह्वानको हस्ताक्षर फिर्ता गर्ने सहमति भएको थियो। तर सहमतिको 24 घण्टा नबित्दै प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले शनिबार राजनीतिक भेटवार्ता बढाए।
आइतबार पार्टीको स्थायी कमिटी बैठक बस्नुअघि उनले अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित पेश गरेको प्रस्ताव फिर्ता लिनुपर्ने अडानलाई प्राथमिकतामा राखेर छलफल थाले। तर अध्यक्ष दाहालले बैठक मात्रै निष्कर्ष निकाल्नुपर्ने अडानलाई यथावत राखेका छन्। गुटगत भेलालाई तीव्रता दिएका दुवै समूहबीचको तीव्रता घट्ने छाँटकाट नै देखिएको छैन। एक रिपोर्ट। आइतबार नेकपा स्थायी कमिटी बैठक बस्दैछ। त्यसको अघिल्लो दिन प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट छलफलका लागि खुमलटार पुगे। अर्का अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा उनले करिब आधा घण्टाको समय बिताएको उनको सचिवालयले जानकारी दिएको छ। भेटघाटलाई रणनीतिक बनाउन अध्यक्ष ओलीले निश्चित समयको फरकमा उपाध्यक्ष वामदेव गौतमलाई पनि साथमा लगेका थिए। शुक्रबारको दाहाल समूहको भेलामा सहभागी नबनेर आफू गुटमा नभएको सन्देश दिएका गौतमलाई खुमलटार लैजानुमा ओलीको नयाँ रणनीति आकलन गर्नेहरू पनि छन्। स्रोतका अनुसार दाहाल वरिष्ठ नेता माधव कुमार नेपाल समूहले एउटा पद छाड्नै पर्ने अडान जारी राखे ओलीले गौतमका लागि एउटा पद छाड्ने पासा थालेका छन्। यिनै रणनीतिमा रहेका अध्यक्ष ओलीले खुमलटार नै पुगेर अर्का अध्यक्ष दाहालसँग पुरानै कुरा दोहोर्याएका छन्। दाहाल सचिवालयका अनुसार स्थायी कमिटी बैठकमा पेश भएका 19 पृष्ठको दाहाल प्रस्ताव र आफ्नो 38 पेज लामो प्रस्ताव दुवै फिर्ता लिएर संयुक्त प्रस्ताव पेश गर्नुपर्ने अडान राखेका थिए। बालुवाटारको सट्टा खुमलटार, तर कुरा उही भएपछि दाहालले पनि पुरानै कुरा दोहोर्याइदिएका छन्। दाहालले प्रस्तावहरू बैठकमा पेश भएकाले फिर्ता लिएर पनि वा अरू निर्णय गरेर पनि मान्नुपर्ने बताएका थिए। स्थायी कमिटीमा पुगेको प्रस्ताव आफूले फिर्ता लिन नसक्ने जनाउ दिएको दाहाल सचिवालयले जानकारी दिएको छ। अध्यक्ष दाहालले पार्टी एकता जोगाउने आफूहरूकै भएको बताएका थिए। जवाफमा ओलीले प्रस्ताव फिर्ता लिनै पर्ने अडान राखेको बताइएको छ। अध्यक्ष द्वयबीच सवाल जवाफ चल्दै गर्दा उपाध्यक्ष वामदेव गौतम पनि पुगेका थिए। दुवै अध्यक्षको कुराकानी सुनेका उपाध्यक्ष गौतमले भने कुनै प्रतिक्रिया जनाएनन्। आफ्नो अडान पछि अध्यक्ष ओली खुमलटारबाट सिधै गृहमन्त्री रामबहादुर थापालाई भेट्न पुलचोक स्थित मन्त्री क्वार्टर पुगेका थिए। स्थायी कमिटी बैठक जारी रहेकै बेला प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संशोधन गरेर आफू अनुकूलका नियुक्तिहरू गर्न बाटो खोलेका थिए, जसको पार्टी भित्र र बाहिर समेत चर्को विरोध भइरहेछ। अध्यादेश फिर्ता लिन बुधबार बसेको बैठकले निर्देशन गरे पनि ओलीले अझै फिर्ता गरेका छैनन्। अध्यादेश फिर्ता नगरे प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूह पुनः संसदको विशेष महाधिवेशन माग गर्ने तयारीमा छन्। यता शनिबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दिनभरको राजनीतिक भेटवार्तापछि राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली साँझ शीतल निवास पुग्नु भएको थियो। भेटमा पछिल्लो राजनीतिक अवस्था, अध्यादेश र अन्य विकल्पका बारेमा पनि छलफल भएको बताइएको छ। यसअघि शुक्रबारको भेटमा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीलाई पार्टीको समीकरण मिलाउन अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल अघि बढाउन सुझाव दिएको स्रोतले जानकारी दिएका छन्। सम्भवतः प्रधानमन्त्री ओली दाहाल निवास पुगेर छलफल गरेको अनुमान गरिएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश र संसद विघटनसम्मको विकल्पबारे राष्ट्रपतिसँग प्रधानमन्त्रीले कुराकानी गरे पनि ती विकल्पमा नजान सुझाव आएपछि प्रधानमन्त्री ओली केही हच्किएको नेकपा स्रोतले बताएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार 5 वर्ष पूरै समय रहने बताउनु भएको छ। माओवादी पृष्ठभूमिका मन्त्री भट्टले सत्तारूढ दलभित्रको विवाद सीमित भागभण्डामा केन्द्रित रहेको संकेत गर्दै नेकपाका केही नेताहरू सरकारलाई असहयोग गरे पनि ओली सरकार 5 वर्षसम्म चल्ने बताउनु भएको छ। शनिबार न्यूज 24 टेलिभिजनसँग कुराकानी गर्दै नेकपाका प्रभावशाली नेता समेत रहेका भट्टले प्रधानमन्त्री ओलीले राष्ट्रपति समक्ष संवैधानिक मान्यता अनुरूप नै अध्यादेश लगेको जानकारी दिनुभएको छ। पार्टी एकतामै दरार आउँछ, त्यसले पार्टी कमजोर पर्छ र त्यो जनतामा पार्टीलाई विस्थापित गर्ने कुरो कसैले गर्नुहुन्न। संविधानमा के छ, प्रधानमन्त्रीले अध्यादेश लिएर गएपछि राष्ट्रपतिले त्यसलाई स्वीकृति दिने भन्ने नै छ नि त। त्योभन्दा अर्को छ र संवैधानिक राष्ट्रपतिले गर्ने नै त्यही होला त। तर गम्भीर अवस्थामा छलफल गर्ने आधार पनि छैन। गम्भीर अवस्थामा त सरकारले सम्बन्धित निकायले गर्ने कुरो हो।
त्यो छलफलै भएर आएको होला। मन्त्री भट्टले केही समय यतादेखि राजावादी र विभिन्न समूहको नाममा भएको जुलुस तथा आन्दोलनप्रति सरकार गम्भीर रहेको बताउनुभयो। स्थायी कमिटी सदस्य समेत रहनुभएका भट्टले पार्टी अध्यक्ष दुई केपी शर्मा ओली र प्रचण्डको आरोप पत्र र खण्डन पत्रले सरकारलाई कमजोर बनाउने काम गरेको बताउनुभयो। पार्टी एकतामै दरार आउँछ, त्यसले पार्टी कमजोर पर्छ र त्यो जनतामा पार्टीलाई विस्थापित गर्ने कुरो कसैले गर्नुहुन्न। यदि त्यो नै प्रधानमन्त्री त्यो हदसम्म पुग्या हो भने फेरि त्यो प्रमाणित गरेर हामीले अन्य कानुनी प्रक्रियाहरू किन नअपनाउने भन्ने कुरो हो। त्यो भएर यी आरोपहरू त यो जुन लेनदेन भनौँ अथवा आफ्ना असन्तुष्टिहरू पोख्ने कुरा हुन् भन्ने लाग्छ। नेकपामा शीर्ष नेताहरूलाई सरकारको विरोध भन्दा पनि सरकारलाई रचनात्मक सहयोग गर्न आग्रह गर्नुभयो। नेकपामा विवाद बढ्दै जाँदा भट्ट दाहाल खेमाबाट रहनु भएको छ। सरकारले संवैधानिक परिधि नागेको आरोप लगाइरहेका प्रतिपक्षीय दलहरूले दुई बुँदे समझदारी गरेका छन्। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढाली कण्ठमा जनता समाजवादी पार्टीका नेताहरू पुगेका थिए। कांग्रेस र जसपाका नेताहरूबीच पछिल्लो राजनैतिक घटनाक्रम सहित संसद अधिवेशन बोलाउन दबाव दिनेबारे छलफल भएको बताइएको छ। पुस 17 गते अगावै संसदको हिउँदे अधिवेशन बोलाउनै पर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले पहल नथालेको भन्दै उनीहरूले आलोचना गरेका छन्। प्रतिपक्षीय दलहरू कांग्रेस र जसपाले सरकार स्वेच्छाचारी बनेको आरोप लगाउँदै संसद अधिवेशन बोलाउन दबाव दिने भएका छन्। यस्तै दुवै दल संवैधानिक परिषद सम्बन्धी सरकारको अध्यादेश फिर्ता हुनुपर्ने अडानमा रहेका छन्। दुई दलका नेताहरूको छलफलले अध्यादेश तत्काल फिर्ता लिन पनि सरकारसँग माग गरेका छन्। जनता समाजवादी पार्टी नेपाल र नेपाली कांग्रेसबीच संसद अधिवेशन तत्काल बोलाउन सरकारसँग माग गर्ने र लोकतन्त्रको रक्षा, भ्रष्टाचार, कोभिड-19 को विविध पक्ष, आर्थिक संकट लगायतका जनसरोकारका विषयमा संसदमा भएका प्रतिपक्षीय दलहरूबीच सहकार्य गरेर अगाडि बढ्ने दुई बुँदे समझदारी गरेका छन्। छलफलमा कांग्रेस सभापति देउवा सहित जसपाका अध्यक्ष महन्त ठाकुर, नेताहरू बाबुराम भट्टराई, राजेन्द्र महतो सहभागी रहेको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभएको छ। मुलुकमा थप 710 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4780 जनाको कोरोना परीक्षण गर्दा यो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 710 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,53,184 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 281 जना संक्रमित फेला परेका छन्, जसमा 103 महिला र 178 पुरुष छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,19,003 पुगेको छ, जसमध्ये काठमाडौँमा संक्रमितको कुल संख्या 94,495 जना, ललितपुरमा 14,761 जना, भक्तपुरमा 8,259 जना पुगेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,175 निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 1,175 जना निको हुँदा डिस्चार्ज हुनेको कुल संख्या 2,42,567 पुगेको छ। निको हुनेको कुल संख्या प्रतिशतमा 95.8 रहेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 8,840 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 421 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर कुल 18,66,210 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 12 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,777 पुगेको छ। न सडकमा भए न त भिडभाड नै न त्रास। काठमाडौँ उपत्यकाका सडकहरू निर्वाध र निर्भयपूर्ण रूपमा सक्रिय बनेका छन्। सबैलाई लागेको छ कोरोना अब सकियो,
हुन पनि पछिल्ला केही सातादेखिको तथ्याङ्कले कोरोनाका नयाँ संक्रमितहरूको संख्या निरन्तर घटेको देखाउँदै आएको छ र भयरहित रूपमा आम मानिस देशभर आफ्नो दैनिकीमा व्यस्त हुन थालेका छन्। एक रिपोर्ट। पछिल्लो एक साताको तथ्याङ्क पल्टाउने हो भने कुनै एक दिन संक्रमितको संख्याले 1000 समेत छुन सकेको छैन। पीसीआर कम परीक्षण गर्दा यसो भएको हो भन्ने आकलन धेरैले गर्दा अर्कोतर्फ मृत्युदर पनि निरन्तर घट्दो छ भने निको हुनेको प्रतिशत 96% भन्दा माथि उक्लिसकेको छ। पछिल्लो एक साताको तथ्याङ्कमा कोरोनाको संक्रमणको अवस्था। मङ्सिर 28 गते परीक्षण 5181, संक्रमित 830, निको भएको 1500, मृत्यु 9। मङ्सिर 29 गते परीक्षण 5423, संक्रमित 821, निको भएको 842, मृत्यु 18। मङ्सिर 30 गते परीक्षण 7117, संक्रमित 936, निको भएको 1996, मृत्यु 14। पुस 1 गते परीक्षण 5555, संक्रमित 736, निको भएको 874, मृत्यु 13। पुस 2 गते परीक्षण 6588, संक्रमित 776, निको भएको 947, मृत्यु 6। पुस 3 गते परीक्षण 5706, संक्रमित 722, निको भएको 1029, मृत्यु 16। पुस 4 गते परीक्षण 4780, संक्रमित 710, निको भएको 1175। यो तथ्याङ्कलाई हेर्दा पनि कोरोना संक्रमणको दर घटेको अनुमान गर्न गाह्रो पर्दैन। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने अझै पनि सावधानी अपनाउन जरुरी रहेको बताउँदै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई संक्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ, मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ र विभिन्न ठाउँहरूमा रहेका आँखाले देख्न नसकिने भाइरसहरू हातमा टाँसिएर त्यही हात हामीले नाक मुखमा छुँदा शरीरभित्र प्रवेश गरी संक्रमण हुने भएकाले हातको सरसफाइमा ध्यान दिउँ र हातले नाक मुख अनुहार छुने बानी नगरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले युरोपमा अहिले दोस्रो लहरको चपेटामा आउँदो नयाँ वर्ष 2021 पनि भय र सचेतनाको पर्खाल बीचमा उभिएर स्वागत गर्न विवश छ। यता भारतमा पनि शनिबार कोरोना संक्रमितको संख्याले करोड नाग्दा कोरोना संक्रमितको विश्वको करोड क्लबभित्र समेटिएको छ। के यी तथ्यहरू सामेल हुँदाहुँदै नेपालमा अब संक्रमणको भय हराएको हो त? दशैं, तिहार, छठ, अहिले मङ्सिरमा भएका विभिन्न बिहेहरू यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ चहल पहल चाहिँ निकै बढ्यो र हामीले सधैँ भनिरहेको र सधैँ अपेक्षा गरिरहेको र संसारले पनि गरिरहेको कुरा के थियो भने कम्तीमा पनि जनस्वास्थ्यको मापदण्ड, कम्तीमा पनि मास्कलाई अनिवार्य चाहिँ सरकारले गर्न सक्नु पर्थ्यो र मास्क चाहिँ अनिवार्य मान्छेहरूले लागेको छ कि छैन भनेर हरेक ठाउँमा चाहिँ गस्ती गर्ने, पेट्रोलिङ गर्ने, त्यो गरेको भए पनि धेरै हदसम्म चाहिँ नियन्त्रण गर्न सकिन्थ्यो। दशैं, तिहार, छठ लगायतका विभिन्न जात्रा तथा पर्वहरू औपचारिकतामा सीमित गरेर मनाएका नेपालीहरूले अब अगाडिका दिनमा कस्तो अवस्थाको सामना गर्नुपर्ने हो त्यो अनिश्चित भए पनि सावधानी र सतर्कता भने अझै आवश्यक देखिएको छ। अचल सम्पत्तिको बिक्रीको हकमा करार लिन हुने गरी सर्वोच्च अदालतले बैना सम्बन्धी आजसम्मको सबै व्यवस्था खारेज गरी नयाँ नजिर कायम गरेको छ। सर्वोच्च अदालतको पूर्ण इजालतले विगतमा बैनाले पनि जग्गा पास हुने अवस्थालाई उल्ट्याउँदै अचल सम्पत्ति बिक्रीको हकमा घरभित्र गरिएको करारलाई मान्यता नदिने गरी नजिर स्थापित गरेको हो। एक रिपोर्ट। सर्वोच्च अदालतको यो फैसलासँगै अब घर जग्गा लगायत अचल सम्पत्तिको हक हस्तान्तरण गर्ने सम्बन्धी बैनाबट्टालाई सरकारी अड्डामा रजिस्ट्रेसन गरेपछि मात्रै त्यसले करारको मान्यता पाउने प्रष्ट भएको छ। 20 वर्ष पुरानो ललितपुरको एउटा मुद्दामा 2076 असार 29 गरेको फैसलाको हालै सार्वजनिक गरिएको पूर्ण पाठमा यस्तो नजिर कायम भएको उल्लेख गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र तेज बहादुर केसीको इजलासले गरेको फैसलामा न्यायाधीश ईश्वर प्रसाद खतिवडाले भने फरक मत लेख्दै करारको मर्म मार्न नहुने
राय लेख्नु भएको छ। बाहुबली अर्थात् पाखुरा देखाएर बनाएको कागजको आधारमा जग्गा पास गर्ने गलत प्रवृत्ति यो फैसलाले अन्त्य गरिदिएको भन्दै फैसलाको सुन्दर पक्ष यही भएको अधिवक्ता मधुकुमार चौलागाईले बताउनु भयो। जस्तो बाहुबलीको आधारमा यहाँ जबरजस्ती कागज गराउने चलन थियो र ती कागजहरू अदालतमा चाहिँ इन्डोर्स गराउने र अनि त्यस पछाडि मुद्दाबाट लेनदेन गराउने त्यो खालको एउटा व्यवस्था थियो। त्यो व्यवस्थाको अन्त्य गर्यो एउटा। अर्को कुरा चाहिँ यहाँ कतिपय काला धनहरूलाई अब त्यसलाई व्हाइट मनी बनाउनका लागि अदालतमा दुई पक्ष बीच मिलेर कागजहरू बनाउने करारहरू बनाउने र त्यस पछाडि लिएर आएर अदालतमा लेनदेन मुद्दाबाट त्यसलाई स्थापित गराउने र अनि कालोलाई सेतो बनाउने चलन थियो। त्यसको पनि अन्त्य गरिदियो। यो निर्णयपछि अब घरभित्र बसेर बैनाबट्टा सम्बन्धी कागजातले मान्यता पाउने छैन भने घर जग्गा बिक्री सम्बन्धी करार वा बैना कि सम्बन्धित मालपोत कार्यालयमा हुनुपर्ने नभए सम्बन्धित वडा कार्यालयमा भएको कागजले मात्र कानुनी मान्यता पाउनेछ। यसरी सरकारी कार्यालय बाहिर भएको करारका आधारमा बैना गर्ने व्यक्तिले आफ्नो अचल सम्पत्ति पास गरिदिन बाध्य पनि नहुने भएको छ। करार ऐन 2056 मा दफा यो 40 वस्तु बिक्री भाउ जस्तो चाहिँ अचल सम्पत्ति चाहिँ बिक्री गर्न नपाउने रेजिस्ट्रेसन हुनुपर्ने कानुनी व्यवस्था छ। दफा 88 मा पनि यही कुरो छ। अब यसमा के बुझ्यो भनेदेखि अचल सम्पत्तिको हकमा बैना गर्ने भोलि जग्गा पारित नहुने त्यो अवस्था आइपर्छ। त्यो अवस्थाबाट के देख्यो भनेदेखि बैना कागजबाट चाहिँ यो अचल सम्पत्ति हस्तान्तरण हुँदै हुँदैन। बैना सम्बन्ध भन्ने एउटा चाहिँ कागज मात्रै हो। भोलि बैना कागजको कार्यविधि पुरा भएन भनेदेखि बैना कागजबाट जाने भनेको लेनदेन विषय हो। बैना लेनदेन विषयमा आफ्नो कपाल तम्सुक सर नै जाने हो। अचल सम्पत्ति हस्तान्तरण गर्नलाई त्यसको राज्यको निकाय छ हैन। राज्यको निकायले त्यसलाई चाहिँ के भनेदेखि वैध तरिकाले ट्रान्सफर नगरेसम्म त्यो प्रपर्टी ट्रान्सफर हुँदैन। त्यसको लागि के भनेदेखि अब के भयो भनेदेखि मानिसले विभिन्न किसिमको लोभ प्रलोभन हैन दबाब गरेर चाहिँ के भनेदेखि बैनाबट्टा गर्ने अनि त्यसको आधारमा चाहिँ मान्छेको सम्पत्ति चाहिँ के भनेदेखि ट्रान्सफर गर्ने त्यो किसिमको अहिलेको जुन समाजको ट्रेन्ड छ नि त्यो किसिमको ट्रेन्डले गर्दाखेरि सर्वोच्च अदालतको भनाइ के हो भनेदेखि त्यसले गर्दाखेरि मात्रै चाहिँ के भनेदेखि बैनाको आधारमा मात्रै सम्पत्ति ट्रान्सफर हुँदैन किनभने त्यसको प्रोसेस छ। यद्यपि अचल सम्पत्ति किनबेचमा करार र बैनाका मर्म मार्न नहुने भने न्यायाधीश खतिवडाको राय ठिक भएको धारणा राख्नेहरूको पनि कमी छैन। यो निर्णयले थप कानुनी जटिलता निम्त्याउने पनि केही कानुन व्यवसायीको निष्कर्ष छ। अहिलेसम्म अब त्यही आधारमा सबै व्यवहारहरू चलिरहेको थियो। अब अहिले योभन्दा अगाडि अब त्यसको बारेमा चाहिँ धेरै ठुलो सङ्ख्यामा नजिरहरू पनि साबित भएको थियो। अदालतले त्यसलाई मान्यता दिएर फैसलाहरू चाहिँ गर्दै आएको थियो। तर अब अहिले चाहिँ त्यो फैसला उल्टाउँदाखेरि त्यसले एक किसिमको जटिलता त ल्याउँछ। ललितपुर उपमहानगरपालिकाको वडा नम्बर 20 मा रहेको तारा श्रेष्ठको घर जग्गा किनबेच सम्बन्धमा तुला रत्न बज्राचार्यसँग भएको विवादको फैसलाको क्रममा यो नजिर स्थापित भएको हो। घर बेच्छु भन्दै बज्राचार्यसँग बैना स्वरूप 3 लाख लिएको तर पछि श्रेष्ठले घर बेच्न नमानेपछि यो मुद्दा सर्वोच्चमा पुगेको थियो। यही मुद्दाको फैसला गर्दै प्रधान न्यायाधीश जबरा सहितको पूर्ण इजलासले अचल सम्पत्तिको बिक्रीको हकमा बैनाबट्टा सम्बन्धी यो नयाँ नजिरको स्थापना गरेको हो। न्यायाधीश खतिवडाले फरक मत राखे पनि बहुमतको आधारमा फैसला मान्य हुने भएकाले बहुमतको फैसला नै नयाँ नजिरको रूपमा स्थापित भएको छ। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। देशभरका उखु किसानहरूले आफ्नो बक्यौता नपाएको भन्दै सिंहदरबार अगाडि धरना गरेको एक साता बितिसक्दा पनि सरकारले किसानलाई भुक्तानी दिलाउन सकेको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले किसानको बक्यौता भुक्तानी नगर्ने उद्यमीलाई पक्राउ गरेर भए पनि भुक्तानी गराएर छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। एक रिपोर्ट। उखु किसानको दुःख कहिले हट्ला? किसानहरू निकै चिन्तित छन्। सरकार आश्वासन दिन छाड्दैन, भन्छ श्रमको मूल्य दिलाएरै छाड्छौं। चाहे रकम नदिने उद्यमीलाई पक्राउ नै गर्न किन नपरोस्? तर कहिले सरकार? यो प्रश्न यो चिसोमा माइती घर मण्डलामा धरना दिन बाध्य किसानले सोध्ने गरेका छन्। सरकार उही जवाब अब छिट्टै 1 वर्ष भयो सहमतिमा हस्ताक्षर गरेको, त्यो पनि सरकारको रोहबरमा। काठमाडौँ आएर
पटक पटक गुनासो गर्दा पनि रकम हात पर्ने अझै छाँटकाट छैन। आफैले रकमका लागि सहमति गराएको सरकारको उही रटान। यो चिसोमा किसानहरू आसमै बसेका छन्। काठमाडौँमा रहेको सरकारले बक्यौता दिलाइदिन्छ कि? न्युज 24 ले किसानका यी पीडा पटक पटक उठाउँदै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई किसानले कहिले पैसा पाउँछन् भनेर न्युज 24 टेलिभिजनले पुनः जवाफ मागेको छ। सकेसम्म हामीले कुनै पनि उद्योग धराशायी नहोस् त्यसलाई पनि बचाउने र एउटा उखान छ नि, लट्ठी पनि भाँच्योस् साँप पनि मरोस् भन्ने, यता किसानले पनि न्याय पाउन् उद्योग पनि नमरोस् भन्ने एउटा कार्यनीति अपनाएको थियौँ हामीले। जब त्यो कार्यनीतिले काम गरेन हामीले सिफ्ट गऱ्यौँ आफ्नो कार्यनीति। अब कडाइका साथ प्रयोग जानुपर्छ भन्ने भइसकेपछि सुगर मिलहरूले कृषकको 62 करोड रुपियाँ रकम भुक्तानी गर्न बाँकी राखेका छन्। आउने सोमबारसम्म 35 करोड भुक्तानी हुने र त्यसपछि बाँकी बक्यौता निश्चित समय र मितिभित्र हुने गरी किसानसँग सम्झौता गर्ने उद्योग मन्त्रालयको तयारी छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले किसानको रकम भुक्तानी नगर्ने मिल मालिक र उद्यमीलाई पक्राउ पूर्जी समेत जारी गरेको जानकारी दिए। यस पटक पनि धोका हुने हो कि? किसानले चिन्ता प्रकट गरेका छन्। उखु किसानहरूले त 90 करोड रुपियाँ भुक्तानी नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। यहाँ जब न्यायिक सङ्घर्षको कार्यक्रम हुन्छ त्यो निर्णायक हुन्छ। हामी पैसो नलिई भुक्तानी नगराई सम्पूर्ण समस्याको समाधानको ठोस आधार नलिई हामी यहाँबाट फर्क्दैनौँ। मन्त्री भट्ट भने यसपटक अलिक विश्वास दिलाउन चाहन्छन्। दबावमा नपरिकन उद्यमीबाट रकम असुली गरेरै छाड्ने विश्वास दिलाउँदै मन्त्री भट्टले किसानको बक्यौताका लागि सम्बन्धित जिल्लाका सिडिओ मार्फत किसानकै खातामा रकम भुक्तानी गराउने व्यवस्था सरकारले गरेको बताए। हामीले कोसिस के गर्यौँ भने उद्योगलाई पनि बचाउने र किसानको पनि बक्यौताहरू भुक्तानी होस् भन्ने उबाट कार्यनीति अपनाएर हामी अघि बढ्यौँ। र थुप्रै मिलहरूले जस्तो तपाईँको 14बाट घटेर अहिले 11वटा मिल चाहिँ सञ्चालनमा छन्। त्यो मध्येको बाँकी 8वटा मिलले आफ्नो सम्पूर्ण बक्यौता तिर्यो। त्यसमा कुनै मिलको 0% पनि छैन। कृषि प्रधान देशका कृषकहरू हरेक वर्ष आफ्नो लागत र परिश्रमको मूल्य नपाएको भन्दै काठमाडौँमा आएर उद्योगी र सरकारका विरुद्ध धरना र रुवाबासी गर्नु किसानको नियति नै बनेको छ। प्रत्येक वर्ष मार्ग शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज श्री रामचन्द्र र सीताको पूजा आराधना गरी देशभर मनाइएको छ। त्रेतायुगमा मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाइएको हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक सम्पन्न भएको छ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गर्नुभए अनुसार जनकनन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्। यसैगरी देशभरका राम सीता मन्दिरमा पनि विशेष पूजा आराधना र महोत्सव गरी विवाह पञ्चमी पर्व मनाइएको छ। आज विवाह गर्न सायद नचाहिने मान्यता समेत रहेको छ। यस वर्ष कोरोना महामारीका कारण जनकपुर धाममा गरिने विवाह महोत्सव भने संक्षिप्त विधिबाट भौतिक दूरी कायम गरी मनाइने जनाएको छ। रूपन्देहीमा गाउँ ब्लकमा बसोबास गर्दै आएकालाई धमाधम लालपूर्जा वितरण गरेको छ। आफ्नै जमिन भए पनि भोगचलन बाहेक बैंकिङ प्रक्रिया, सरकारी कागजात र व्यावसायिक काम गर्नबाट वञ्चित भएका नागरिक पूर्जा पाउन थालेपछि हर्षित बनेका छन्। एक रिपोर्ट। विक्रम सम्मत 2019 सालमा जग्गा ऐन र विक्रम सम्मत 2021 सालमा भूमि सम्बन्धी ऐन बनेपछि देशभर जग्गा नापजाँच सुरु भयो। सुरुमा नापी हुँदाको समयमा विभिन्न जिल्लाहरूका घनाबस्तीभित्रका प्रत्येक जग्गा धनीका कित्तालाई छुट्टा छुट्टै नापजाँच नगरी त्यस्ता क्षेत्रलाई पछि नापजाँच गर्ने गरी एउटै ब्लक कायम गरियो। उस बेला रूपन्देहीमा 1921 वटा गाउँ ब्लक नापजाँच नगरी छाडिएको थियो। यी मध्ये केहीले पूर्जा पाए पनि यसरी नापजाँच नगरी छाडिएका रूपन्देहीका अझै 1363 ब्लकका 34,000 घर परिवारले
पूर्जा पाउन सकेका छैनन्। पछिल्लो समय नापी कार्यालयले विवाद रहित ठाउँमा नाप जाँच गरी धुमधाम पूर्जा वितरण गरिरहेको छ। 50 वर्षपछि पूर्जा पाउँदा स्थानीय भने खुसी छन्। अब कसैले दाबी गर्न सक्छ खोर्साउँदै केही होइन र, त्यो भरम थियो। अब जुन अब नापी भइसकेर लाल पूर्जा हामीले पाइसकेपछि त त्यो नक्सा त फिक्स छ, कसैले हक दाबी गर्न त सक्दैन हैन। यसमा हामी ढुक्क भइयो। अघिल्लो हप्ता मात्रै बुटोल उपमहानगरपालिकाको वडा नम्बर 14 र 18 मा रहेको गाउँ ब्लकमा बसोबास गर्ने 151 घर परिवारलाई जग्गा धनी पूर्जा वितरण गरिएको छ। रूपन्देहीमा 2027 सालमा जग्गा नाप जाँच भएको थियो। उस बेला बस्ती बाक्लो भएको ठाउँमा नाप्न असजिलो भएको भन्दै पछि नाप्ने भनेर एक मुष्ट गाउँको क्षेत्रफल नापी त्यसलाई गाउँ ब्लकको नाम दिएर छोडेको थियो। अहिले त्यही जमिन नाप जाँच गरी पूर्जा वितरण भइरहेको छ। गाउँ थियो, त्यो गाउँलाई एउटै कित्तामा राखेर कित्ता काट पनि भएन र भोगचलनको आधारमा तपाईँले बस्दै बस्दै आउनु भएर त्यसलाई गाउँ ब्लक भनेर एउटा ब्लकमा राख्ने काम गरेको थियो। आज त्यत्रो 27 देखि 77 कति वर्षपछि आज यो काम सम्पन्न भएको छ। 3 वर्ष अघिसम्म लाल पूर्जा नभए पनि गाउँ ब्लकको जग्गा बैंक धितो राखेर कर्जा लिन पाइन्थ्यो। अहिले राष्ट्र बैंकले त्यो अवस्था रोकेको छ। यसले गर्दा ब्लकमा बस्नेहरू व्यावसायिक काम गर्नबाट समेत वञ्चित छन्। सरकारले अबको 2 वर्षभित्र ब्लकमा बस्नेलाई पूर्जा दिने गरी काम गरिरहेको छ। उनीहरूले आर्थिक कारोबारहरू गर्न पाइरहेको थियो, ब्याङ्कबाट लोनहरू लिन पाइरहेको थियो। 2-3 वर्ष अगाडिसम्म गाउँ ब्लकका जग्गाहरू पनि ब्याङ्कहरूले धितो राख्ने गर्ने एउटा लिखतकै आधारमा साधारण जग्गाको लागतको आधारमा राख्ने गरेको थियो भने 2-3 वर्ष अगाडि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ लाल पूर्जा भएका जग्गाहरूलाई चाहिँ लोनहरू धितोहरू नलिनु भन्ने किसिमको सर्कुलर भएको हुँदाखेरि अहिले व्यक्तिहरूलाई चाहिँ गाउँ ब्लकको जग्गाको पनि हामीले लाल पूर्जा छिटै पाउनुपर्छ भन्ने कुरा आएको हुँदाखेरि चाहिँ राज्यले पनि त्यही नीति अनुरूप 2 वर्षभित्र चाहिँ गाउँ ब्लकका सम्पूर्ण जग्गाहरूको चाहिँ लाल पूर्जा वितरण गरिसक्ने भन्ने नीति ल्याएको छ। गाउँ ब्लकको समस्या रूपन्देहीमा मात्रै नभई लुम्बिनी प्रदेशका तराईका जिल्लाहरू नवलपरासी, कपिलवस्तु, बाँकेमा पनि उस्तै छ। लामो समय पूर्जा नपाउँदा आफ्नै जमिन भएर पनि सुकुम्बासी जस्तो भएका गाउँ ब्लकका बसोबास गर्ने नागरिकलाई अब सरकारले पूर्जा दिन भने ढिलाइ गर्नु हुँदैन। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। नेपालका कोरोना महामारी नियन्त्रणमा नआए पनि आन्तरिक पर्यटन प्रवर्धनका लागि निजी हवाई सेवा प्रदायकहरूले पर्वतीय उडान थालेका छन्। लकडाउनको करिब 8 महिनापछि गत मङ्सिर 20 गतेदेखि नियमित पर्वतीय उडान सुरु भएको छ। महामारीका कारण विदेशी पर्यटक नभए पनि आन्तरिक पर्यटकलाई लक्षित गर्दै निजी क्षेत्रका ठूला वायुसेवा कम्पनी बुद्ध एयर र एटी एयरलाइन्सले पर्वतीय उडान सुरु गरेका हुन्। पर्वतीय उडानमा पर्यटकहरूले दुर्जेलक्फा, गौरीशङ्कर हिमाल, न्युभर, चोयो, पुमरी हुँदै सगरमाथा हिमाल तथा लुत्से अमदल्म हुँदै मकालो हिमाल अवलोकन गर्न पाउँछन्। आन्तरिक पर्यटकहरूले कोरोनापछि पर्वतीय उडान मार्फत विभिन्न हिमश्रृङ्खलाको अवलोकन गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। पर्वतीय उडानमा यात्रुको उत्साहवर्धक माग बढेपछि सेवा प्रदायक कम्पनीले काठमाडौँ बाहेक सिमराबाट पनि पर्वतीय उडान सुरु गरेका छन्। उचित व्यवस्थापन बिनै सडक विस्तारको क्रममा सिराहा नगरपालिकाले सुकुम्बासी परिवारको बेचैनी बनाएको छ। नगरपालिकाले सुकुम्बासीहरूको वासस्थानको वैकल्पिक व्यवस्था नगर्दै घर भत्काइदिएपछि उनीहरूको उठिभास भएको हो। पुसमाघको यो जाडोमा नगरपालिकाले सुकुम्बासीको उचित व्यवस्थापन गर्नुपर्नेमा घरै भत्काइदिएपछि उनीहरू पालमुनिको कष्टकर जीवन बिताउन बाध्य छन्। एक रिपोर्ट। सिराहा नगरपालिका वडा नम्बर 20 का सुकुम्बासीहरूको अहिले बिजोग छ। बस्दै आएको छाप्रो पनि नगरपालिकाले भत्काइदिएपछि उनीहरू बेघर बनेका छन्। ती पीडितहरूले कार्यक्रम कल 24 मा आफ्नो पीडा सुनाएका छन्। अहिले चिसो बढ्दै जाँदा उनीहरूमा विभिन्न रोगले समेत आक्रमण गर्न थालेको छ। नेपालको संविधानले प्रत्येक नागरिकले खाना, बसोबास तथा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पाउने ग्यारेन्टी गरेको छ। सिराहाका सुकुम्बासीको पीडाले भने यो संवैधानिक व्यवस्थाकै उपहास गरेको भान हुन्छ। नगरपालिकाले नागरिकको जीवधनको रक्षा गर्नुपर्ने दायित्व हो, तर यही दायित्व बिर्सिँदा सिराहा नगरपालिकाका सुकुम्बासीहरूले यो पीडा
भोग्नु परेको छ। वर्षौंदेखि ऐलानी जग्गामा बस्दै आएका उनीहरूको नगरपालिकाले वैकल्पिक व्यवस्थापन नगरी वासस्थान उजाड पार्यो। उनीहरू बताउँछन् सरकारले हाम्रो गुहार सुनेर अरू ठाउँमा बासको लागि जग्गा दिन्छु भनेको थियो, त्यो पनि दिएन। अन्तमा त लाखौं बिन्ती गर्दा पनि मानेन, आँखे अगाडि घर भत्काइदियो। समस्या भर कि मर रहा है आदमी, शीत में रोड में चलू देखियो न सकते जाकर, मन तो व्याकुल है लोग, तेहन समस्या है। ठंडी में घर तोड़ देला समस्या से है, और कथी बाल बच्चा ठंडी में रहे है, यहाँ दिक्कत है। सरकार तो रोड बनेबे करे है, अकेला दिक्कत नहीं है, रह के जमीन चाहिए और कथी। तीनै पीडित मध्येका 50 वर्षीय रेवती मुखिया हुन्। उनलाई आफ्नै मतबाट छानिएका प्रतिनिधिले उचित बास बनाइदेलान् भन्ने आश थियो, किनभने निर्वाचनका बेला घर बनाइदिन्छौँ भन्ने धेरै जनप्रतिनिधि मत माग्न आएका थिए। तर उनको आशालाई निराशामा परिणत गर्दै स्थानीय सरकारले नै आफ्नो चुप्रो भत्काइदियो। हामीहरू के भन्थ्यो, सुखमवासीलाई घर दिन्छ कि सबै कर्मचारी ठेकेदार भनेको, तर के पर्ने गरेको होइन। आउँदाखेरि डिसी फिराएर सबै सुखमवासीलाई बिहेर गरेको छ। अब सोच्नु हामीहरू कसरी जाने, के गर्ने। सबै सुखमवासी अहिले त्रिपाल टाँगेर कहीँ कहीँ बस्छ। अब के भन्नु। नगरपालिकाले सुकुम्बासीको समस्या बुझ्दै नबुझी चिसोको मौसममा घर भत्काउँदा उनीहरूको उठीभास मात्र भएको छैन, उनीहरू विभिन्न सर्वरोगको समेत शिकार बनेका छन्। त्यस्तै नगरपालिकाले गाउँलेहरूले दिएको सुझावलाई पनि कुनै वास्ते गरेको छैन। उल्टै सडक विस्तारको नाममा विपन्नको घर उजाड पार्न नगरपालिका तल्लीन देखिन्छ। अहिले पीडित परिवारका 50औं बालबालिका पालमुनि कष्टकर रात काट्न बाध्य छन्। यता ओडा नम्बर 20 लगगढी गदिन्यायका ओडा अध्यक्षको अलग्गै गुनासो छ। ओडा अध्यक्ष रामचन्द्र यादव भन्छन् ओडाले सुकुम्बासीको व्यवस्थापनका लागि नामावली र सुझाव दिएकै थियो, तर नगरपालिकाले एकलौटी रूपमा सुकुम्बासीलाई उठीभास लगायो। हमारे के नगर पालिका के प्रशासकीय अधिकारी सब आबि ढंग से हम समन्वय के लिए, कोऑर्डिनेशन के लिए और कहलिए सर सबसे पहले तो जे सब सुकुम्बासी भ गए ओकरा सब तो पहले व्यवस्थित क के बाद जगह के अथी रोड विस्तार करऽ पड़ते, तो अहाँ सब वार्ड से सिफारिश करके दिए एकरा वो हेतै। बीचे में हम सब नहीं रहते एकरा सबके। अब ई सब ओते नहीं बुझे वाला आदमी सब ओकरा सबके धमका उमका कहते दिन में नहीं तोड़बी नहीं खाली करबी तना तना कह के नगर पालिका कर्मचारी सब आबि के ओकरा से धमका उमका के अब ई सब डर त्रास में आबि के ई सब घर तोड़ दिलकै। लगगढी गदिन्यायले पूर्व पश्चिम राजमार्गसम्म 27 किलोमिटर सडक विस्तार व्यवस्थापन गर्दै कालोपत्रेका लागि कन्टेक प्राली नक्साल काठमाडौँले 91 करोड 39 लाख 79,060 रुपैयाँ पैसामा ठेक्का सम्झौता गरेको हो। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गतको जनकपुर कार्यालयले निर्माण कार्य गर्ने गराउने उल्लेख गरिएको छ। विकासको नाममा सुकुम्बासीलाई विस्थापित गर्ने यो कस्तो न्याय हो सरकार? अब बिजनेस न्यूज। निर्माण क्षेत्रको समस्यालाई सरकारले बेवास्ता गरेको निर्माण व्यवसायीहरूले गुनासो गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभाबाट नवनिर्वाचित अध्यक्ष, पदाधिकारी तथा वस्तुगत तर्फका कार्यकारिणी समितिका सदस्यलाई सम्मान गर्दै निर्माण क्षेत्रको समस्यालाई बेवास्ता गरेको गुनासो गरेका हुन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माणको क्षेत्रलाई बेवास्ता हुँदा निर्माणका कार्यहरू प्रभावकारी हुन नसकेको बताएका छन्। अध्यक्ष सिंहले उद्योग वाणिज्य महासंघले निर्माण उद्योगलाई बेवास्ता गरेको बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निर्माण उद्योगका समस्यालाई प्राथमिकता दिने बताउँदै महासंघ सबै पक्षको भएको बताएका छन्। निर्माण व्यवसायीहरूलाई परेको समस्याको बारेमा अब पक्कै पनि निर्माण व्यवसायीहरू पनि यस कोभिड-19ले एकदमै उनीहरूलाई समस्यामा पारेको छ, किनभने सबै व्यवस्थापन खर्च लगायत सबै फाइनेन्सियल कस्टहरू यथावत रहेको थियो, तर काम हुन सकेको थिएन किनभने लकडाउन रहेको थियो। र यो समस्याहरूलाई पनि समाधान गर्न कसरी गर्न सकिन्छ, अब यो पुनर्कर्जाको कुरा होस् या पुनर्तालिकाको कुरा होस् या अन्य सुविधाहरू जुन यो व्यवसायीहरूले पाउनुपर्छ भन्ने हामी यसको लागि सहकार्य पनि गर्न तयार छौँ।
महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले निर्माण क्षेत्रलाई प्रभावकारी बनाउन सके समृद्धि हासिल हुने बताए। निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तथा महासङ्घका कोषाध्यक्ष शकुन्तलाल हिराचनले निर्माण उद्योगलाई प्राथमिकता दिन आग्रह गरे। निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले निर्माण क्षेत्रलाई उद्योग वाणिज्य महासङ्घले प्राथमिकता दिए निर्माण क्षेत्रका समस्या सम्बोधन हुने बताएका छन्। विगतको बेलामा हामीले विभिन्न मिडियाहरूमा पत्र पत्रिकाहरूमा जुन हल्ला सुन्थ्यौँ कि उद्योग वाणिज्य महासङ्घले यसो गर्न सकेन जुन सबै सत्य पनि थिएन भन्ने मलाई थाहा छ र त्यो कालो बादललाई पनि चिर्दै एउटा चाँदीको घेरा यो कार्य समितिले निकाल्न सक्छ भन्ने मलाई विश्वास मात्रै होइन, मलाई एकदमै कन्फिडेन्स पनि छ। निर्माण उद्योगले मुलुकमा रोजगारी सृजना र अर्थतन्त्रमा पुर्याएको योगदान गरे पनि राज्यको प्राथमिकतामा नपरेको व्यवसायीहरूले गुनासो गरेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब विद्या बस्नेतको साथमा फटाफट न्युज। आज विवाह पञ्चमी पर्व श्री रामचन्द्र र सीताको पूजा आराधना गरी देशभर मनाइयो। कोरोना महामारीका कारण जनकपुर धाममा गरिने विवाह महोत्सव कार्यक्रम संक्षिप्त विधिबाट गरिँदै। प्रचण्ड निवास कुमलटारमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीच भेटवार्ता, पार्टीको आन्तरिक विवादबारे छलफल, उपाध्यक्ष वामदेव गौतम पनि सहभागी। पछिल्लो 24 घण्टामा 4780 जनाको कोरोना परीक्षण गर्दा 710 जना कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,53,184 पुग्यो। कोरोना संक्रमणका कारण मुलुकमा थप 12 जनाको मृत्यु, हालसम्म 1777 जनाको ज्यान गयो। सर्वोच्च शिखर सगरमाथा सहितका हिमालको मनोरम दृश्य अवलोकन गर्न पाउने भएपछि मुलुकको पर्वतीय उडानमा यात्रुको आकर्षण। शनिबार एकै दिन 8 पर्वतीय उडान। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीले नै पाएनन् कोरोना बिमाको रकम। कोरोना भाइरस पोजिटिभ भई बिमा दाबी गरे पनि 2 महिना बितिसक्दा पनि रकम भुक्तानी हुन सकेन। 89,63,000को लागतमा खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको निर्माणाधीन भवन सम्पन्न। संघीय सांसद विशाल भट्टराईद्वारा नवनिर्मित भवनको उद्घाटन। दाङमा धेरैजसो सवारी दुर्घटनामा कलेज पढ्ने युवा विद्यार्थीहरूले ज्यान गुमाएको तथ्याङ्क। लाइसेन्स नलिई चलाउने 34 विद्यार्थीहरूको बाइक र स्कुटर अभिभावकलाई जिम्मा। रौतहाट स्थित श्रीराम चिनी उद्योगले किसानको खातामा पैसा हाल्न सुरु गर्यो। पहिलो चरणमा 16 करोड 44 लाख जम्मा। बाँकेमा 44 ग्राम ब्राउन सुगर सहित 1 जना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा कोहलपुर 12 बस्ने 45 वर्षीय इन्द्रमणि गौतम। वीरगञ्जबाट बरामद 23.5 किलो सुनको मालिक नभेटिएपछि लिलाम प्रक्रिया सुरु। सुन बिक्रीबाट आउने रकम राज्य कोषमा जम्मा हुने। विश्व स्वास्थ्य संगठनमा सूचीकृत नभए पनि कोरोना विरुद्धको खोप नेपाल आउने। खोप शाखाले कोभ्याक्सको सुविधा मार्फत ल्याउने खोप भण्डारणको तयारी थाल्यो। सेनिटाइजरको अधिक प्रयोग हानिकारक हुन सक्ने विज्ञको चेतावनी। साबुन पानीले हात धुनु नै उपयुक्त हुने। अवैध रूपमा गाई गोरु बिक्री गर्न लागेको 3वटा ट्रक नवलपरासीको स्थानीयद्वारा नियन्त्रणमा। चौपायाको अवैध तस्करी बढ्यो। ठेकेदारले सडक निर्माण अलपत्र छाडेपछि विराटनगर कोचाखालका स्थानीय आन्दोलित। सडक निर्माण नहुँदा स्थानीयलाई शास्ति। जनप्रतिनिधिले गरे सरकारी गाडीको चरम दुरुपयोग। कर्णाली प्रदेश अर्थ तथा प्राकृतिक स्रोत समितिका सभापति चढ्ने गाडी घाँस बोक्दै गर्दा ट्राफिक प्रहरीको नियन्त्रणमा। गुल्मीको दुबी चौरमा अटो दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 3 जना घाइते। इलाममा 6000 भन्दा बढी सुकुम्बासीलाई लाल पूजा वितरण। प्रदेश नम्बर 1 का 30 स्थानीय तहका 1 लाख सुकुम्बासीलाई लाल पूजा वितरण गरिने। अमेरिकाको वाशिङटनमा मार्च 31 सम्म स्वास्थ्य सङ्कटकाल। क्रिसमस र नयाँ वर्षमा हुने चहल पहलले कोरोना संक्रमण बढ्न सक्ने चेतावनी। साउदी सरकारले दियो 1406 अवैधानिक नेपालीलाई बहिर्गमन भिसा। नेपाली कामदारका लागि सरकारले दिएको अवसर अझै थपिने। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का T10 लिगमा अनुबन्ध। इमर्जिङ ट्यालेन्ट मेन्टर नियुक्त। भारतमा कोरोना संक्रमितको संख्या 1 करोड नाघ्यो। हालसम्म 1,45,000 को मृत्यु। अफगानिस्तानको पूर्वी प्रान्त गजनीमा बम विस्फोट हुँदा 15 जना बालबालिकाको मृत्यु, 20 जना घाइते।
र युरोपमा मात्र 2 करोड 30 लाखभन्दा बढी कोरोना संक्रमित। नयाँ वर्षको बिदा मनाउने क्रममा भिडभाड र समारोह नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा स्थायी कमिटीको अघिल्लो दिन प्रधानमन्त्री ओली भेटघाटमा सक्रिय। अध्यक्ष दाहालसँगको छलफलपछि गृहमन्त्रीसँग पनि छलफल। साँझ राष्ट्रपतिसँग भेटवार्ता। कांग्रेस र जनता समाजवादी पार्टीबीच 2 बुझे समझदारी। संसद अधिवेशन बोलाउन दबाव दिने सरकारको कार्यशैलीको विरोध। कोरोना संक्रमणको दर निरन्तर घट्दै पछिल्लो एक सातामा कुनै एक दिन पनि संक्रमितको संख्याले 1000 को अङ्क छुन सकेन। सर्वोच्च अदालतले गर्यो बैना सम्बन्धी फैसला। अचल सम्पत्ति बिक्रीको हकमा अब घरमा गरिएको बैनाले कानुनी मान्यता नपाउने। अब त्यसलाई व्हाइट मनी बनाउनका लागि अदालतमा 2 पक्ष बीच मिलेर र सबै बक्यौता भुक्तानी नभएसँग आन्दोलन जारी राख्ने उखु किसानको चेतावनी। भुक्तानी दिलाउन प्रतिबद्ध रहेको सरकारको भनाइ। भुक्तानी नगराई सम्पूर्ण समस्याको समाधानको ठोस आधार नलिई हामी यहाँबाट फर्क्दैनौँ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, उखु किसानले आफ्नो उधारो पैसा पाउँछन् कि भन्नेले तालीमा र यसपालि पनि पैसा पाउने छाँट देखिँदैन त गाह्रो छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।